एनिमिया रक्तअल्पता आफैमा रोग होइन तर एनिमियाको कारण शरीरमा यति धेरै रोगहरू र समस्याहरू आउँदछन् तपाईँ कल्पनासम्म पनि गर्न सक्नु हुँदैन। के हो त एनिमिया? रगतमा आइरनको कमी हुन गयो भने हेमोग्लोबिनको पनि कमी हुन्छ। त्यही रगतमा हेमोग्लोबिनको कमीलाई एनिमिया अर्थात् रक्तअल्पताको नाम दिइएको छ। आइरन हाम्रो शरीरमा रातो रक्तकोषको निर्माण गर्दछ र रातो रक्तकोषले शरीरमा हेमोग्लोबिनको निर्माण गर्दछ। हेमोग्लोबिनले फोक्सोबाट अक्सिजनलाई रगतको माध्यमबाट शरीरका सम्पूर्ण अङ्गहरूमा पुर्याउँछ र हाम्रो शरीर सही तरिकाले काम गर्दछ। यदि शरीरमा आइरनको भरपूर सप्लाई गरिएन भने हेमोग्लोबिनको कमी हुन जान्छ र हेमोग्लोबिनको कमीको कारण शरीरका अङ्गहरूमा अक्सिजनको कमी हुन जान्छ। जब शरीरमा अक्सिजनको नै कमी भए के होला त्यो मैले सायद भन्नु पर्दैन होला। एनिमियाको कारण शरीरमा अनेकौँ समस्या आउँछन् भने शरीरका अरू अनेकौँ समस्याको कारण एनिमिया हुन पनि सक्छ। दर्शकबिन एनिमिया के हो त थाहा पाइहाल्नुभयो। आज म एनिमियाको बारेमा लगभग सम्पूर्ण जानकारी लिएर आएको छु। एनिमिया हुने कारणहरू कस्ता बानी र अवस्थाका लागि एनिमियाको उच्च जोखिम रहन्छ, एनिमियाका लक्षणहरू कस्ता कस्ता हुन्छन्, एनिमिया रोकथामका उपायहरू, एनिमियाको समस्यामा कस्ता खाना खाने कस्ता नखाने लगायतका महत्त्वपूर्ण जानकारी दिएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र अगाडि बढ्नुभन्दा पहिला तपाईँले मुनलाइट नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। सब्सक्राइब गर्नलाई तपाईँलाई हेर्दै गरेको यस भिडियो तल दाहिनेपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ त्यसलाई थिचेर छोडिदिनुहोला। गर्नुभयो नि हैन त? अब आउनुहोस् दर्शकबिन हेरौँ एनिमिया हुने कारणहरू के हुन सक्छन् त। दर्शकबिन मैले अघि पनि भने एनिमिया बनाउने एक एक गरेर हेर्ने हो भने कारणहरू 100 माथि हुन्छन्। त्यसैले मैले तिनलाई सजिलो बनाउन र तपाईँको समस्यासँग मिलाएर पहिचान गर्न सजिलो होस् भनेर केही मुख्य कारणहरू बारेमा जानकारी दिएको छु। आइरन पाइने खाना नखाने गर्नाले बच्चालाई 10 mg पर डे, एडल्ट पुरुषलाई 12 mg पर डे र महिलालाई 15 mg पर डेको हिसाबमा आइरन पाइने खाना खानुपर्दछ। हामीले ध्यान पुऱ्याएर आइरन प्रशस्त पाइने खानाहरू हप्तामा 3-4 पटक खाएकै हुनुपर्दछ। यदि खान सकिएन भने आइरनको कमीको कारण एनिमिया हुन सक्छ। त्यस्तै खानामा भिटामिन B12 को कारण पनि एनिमिया हुन सक्छ। भिटामिन B12 माछा मासु र अन्डामा प्रशस्त पाइन्छ। यदि तपाईँ प्योर भेजिटेरियन हुनुहुन्छ र खानामा भिटामिन B12 को मात्रा पुगेन भने पनि एनिमियाको समस्या आउन सक्छ। अटोइम्युन डिसअर्डरको कारण पनि एनिमिया हुन सक्छ। इम्युनको काम शरीरमा रोगहरूसँग लड्ने हो तर कोही व्यक्तिमा इम्युन सिस्टमको डिसअर्डरको कारण खाएको खानाबाट सोच्न पर्ने न्युट्रिसियनहरू शरीरले सोच्न सक्दैन र एनिमिया हुन सक्छ। भिटामिन C को कमीले पनि एनिमिया हुन सक्छ। भिटामिन C शरीरलाई चाहिने आइरन सोच्नको लागि मुख्य भूमिका खेल्दछ। यदि हाम्रो खानामा भिटामिन C को कमी भएमा शरीरले खाएको खानाबाट भरपूर आइरन सोच्न पाउँदैन र एनिमिया रगतको कमीको समस्या आउन सक्छ। जुकाको कारण पनि एनिमिया आउन सक्छ। विशेष गरी बच्चाहरूमा जुकाको सङ्क्रमण हुने गर्दछ जसको कारण दिसा गर्दा दिसामा धेरै रगत बगेर एनिमियाको समस्या आउन सक्छ। गर्भवती र दुध चुसाउँदै गरेको महिलामा पनि एनिमिया हुन सक्छ। गर्भवती र दुध चुसाउँदै गरेको महिलालाई सामान्य महिलाको तुलनामा धेरै रगतको आवश्यकता पर्दछ। उचित मात्रामा त्यही अनुसारको भिटामिन र खानपिन शरीरलाई पुगेन भने पनि एनिमियाको समस्या आउन सक्छ। औषधिको साइड इफेक्टको रूपमा पनि एनिमिया हुन सक्छ। केही औषधिहरू जस्तो कि एस्पिरिन, इबुप्रोफेन र HIV र क्यान्सरमा खाने विभिन्न औषधिहरूको साइड इफेक्टको रूपमा पनि एनिमिया देखिन सक्छ। यी 7 मुख्य कारणहरू थिए एनिमिया जो कोहीलाई हुन सक्ने भने अब हेरौँ त्यस्ता अवस्थाहरू र हाम्रा बानीहरूका कारण कस्ता व्यक्तिले एनिमिया हुने सम्भावना बढी हुन्छ त। जसले कडाईका साथ भेजिटेबल मात्र खाने गर्दछन् त्यस्ता व्यक्तिलाई एनिमिया हुन सक्ने उच्च सम्भावना हुन्छ। गर्भावस्थामा शरीरलाई एकदमै धेरै आइरनको आवश्यकता हुन्छ त्यस्तो अवस्थामा पनि एनिमियाको समस्या देखिन सक्छ। धेरै रक्सी पिउने व्यक्तिलाई पनि उच्च जोखिम रहन्छ। रक्सीको कारण शरीरले उचित मात्रामा आइरन सोच्न पाउँदैन। साथै रक्सीको कारण पेटको अल्सर भएर पेटमा आन्तरिक रक्तस्राव धेरै भएर पनि हुन सक्छ। विभिन्न खाले सुर्तिजन्य पदार्थको सेवनले आइरनको कार्यक्षमतामा असर पुर्याउन सक्छ। फलस्वरूप एनिमियाको समस्या देखिन सक्छ। खाना खाए लगत्तै अथवा खानासँग चिया कफी पिउने बानीले पनि खाएको खानालाई राम्रोसँग शरीरले सोच्न सक्दैन। चिया कफीमा पाइने विभिन्न तत्त्वका कारण एनिमिया ल्याउन सक्छ। त्यस्तै एनिमिया पहिलो पुस्ता तपाईँको आमा बुबालाई छ भने वंशाणुगत रूपमा सरेर तपाईँलाई देखिन पनि सक्छ। त्यस्तै गरिबीको कारण उचित मात्रामा खानाको न्युट्रिसन नपुगेर पनि एनिमियाको समस्या आउने उच्च सम्भावना रहन्छ। दर्शकबिन यी जति पनि थिए तपाईँको शरीरमा एनिमियाको समस्या ल्याउन सक्ने कारणहरू। कतिपयलाई एनिमिया भएको लामो समयसम्म पत्तै पनि हुँदैन र हाम्रो बानी सानोतिनो समस्या देखिएमा त्यसलाई वास्ता गर्दैनौँ र त्यसलाई बिगारेर ठुलो समस्या बनाउँछौँ। त्यस्तै एनिमिया पनि आजको भोलि भइहाल्ने होइन, बिस्तारै हुँदै जाने हो र त्यसै अनुसारका शरीरमा समस्याहरू सानाबाट ठुला बनाउँदै लैजाने हो।
यदि यस समस्यालाई पनि सुरुवाती चरणमा नै पहिचान गर्न सकियो भने यसले खासै दुःख दिँदैन र सजिलै निको पार्न सकिन्छ। दर्शकबिन, त्यस्ता लक्षणहरू जसले एनिमिया भएको पहिचान गर्न तपाईँलाई सजिलो होस् र रोकथामका उपायहरू, एनिमियाको समस्यामा के खाने के नखाने महत्त्वपूर्ण जानकारी पनि दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। अब हेरौँ एनिमिया भएमा के लक्षणहरू हुन सक्छन् त। दर्शकबिन, शरीरमा रगतको कमी हुनु भनेको हेमोग्लोबिनको पनि कमी हुनु हो र त्यसको कारण शरीरमा शरीरलाई अत्यावश्यक ऊर्जा अक्सिजनको पनि कमी हुनु हो। एनिमियाको कारण खासै त्यस्तो भारी केही काम नगर्दा पनि शरीर थाके थाके जस्तो हुने, धेरै थकान आउने हुन्छ, खाली अल्छी मात्र लाग्ने हुन्छ, सास फुल्ने, टाउको दुख्ने हुन्छ, मुटुको ढड्कन छिटो छिटो चल्ने हुनसक्छ, छाती दुख्ने, ऐठन हुने हुनसक्छ, छाला र हात खुट्टाको नङ पहेँलो हुँदै जान्छन्, आँखा पहेँलो हुँदै जान्छ र बार बार कमजोरीको कारण चक्कर आउन सक्छ, हात खुट्टा चिसा भइराख्ने हुनसक्छन्, बसेर अथवा सुतेर जुरुक्क उठ्दा फिलिङ्गा उड्ने, अँध्यारो भए जस्तो हुने र चक्कर पनि आउने हुनसक्छ, शारीरिक अभ्यास गर्न मन नलाग्ने, पढाइमा ध्यान दिन नसक्ने, काममा ध्यान लगाउन नसक्ने हुनसक्छ, पहिला सजिलै सहजै गर्न सक्ने काम पनि गर्न धौधौ पर्ने, काममा ध्यान दिन नसकेर बिग्रने जस्ता समस्या अथवा लक्षण एनिमियाको कारण हुन्छन्। दर्शकबिन, अब हेरौँ एनिमिया हुन नदिन कस्ता खाले उपायहरू अप्नाउन सकिन्छ अथवा एनिमियाको समस्या छ भने पनि कस्ता तरिकाले छिटो निको हुन सकिन्छ। गेडागुडीमा प्रशस्त मात्रामा आइरन पाइन्छ, त्यसैले राता र काला खाले गेडागुडी र दाल खाने गर्नुहोस्। माछा मासु अन्डामा प्रशस्त मात्रामा भिटामिन बी12 पाइन्छ, त्यसैले माछा मासु अन्डालाई मिलाएर खानु पनि एकदमै फाइदाजनक रहन्छ। खानासँग चिया पिउने बानीलाई हटाउनुहोस्। चियाको कारण तपाईँले खाएको खानाको पुरा भिटामिनहरू शरीरले सोच्न सक्दैन। भिटामिन सी पाइने फलफुल र तरकारीहरू प्रशस्त खोजी खोजी खानुहोस्। पालक, अमला, कागती, अनार, बोर्काउली, स्याउ, छकडा, सुन्तला जस्ता फलफुल र तरकारीहरू दैनिक मिलाएर खाने गर्नुहोस्। रक्सी चुरोटको बानी छ भने त्यसलाई पनि सक्नुहुन्छ भने छोडिदिनुहोस्। आफ्नो शरीरलाई ध्यानमा राखेर शारीरिक अभ्यास नियमित गर्ने गर्नुहोस्। पानी प्रशस्त पिउनुहोस्। दर्शकबिन, अब हेरौँ यदि एनिमियाको समस्याबाट तपाईँ गुज्रिराख्नु भएको छ भने कस्ता खाना खाने कस्ता खाना नखाने। पहिला हेरौँ कस्ता खाना खाने। पालकमा क्याल्सियम, भिटामिन ए, भिटामिन बी, भिटामिन सी साथै फलाम, फाइबर र बिटा क्यारोटिन पाइन्छ, जसको नियमित सेवनले एनिमियाको समस्यामा राहत दिन्छ। भटमासमा पनि आइरन, फलाम र प्रोटिन प्रशस्त पाइन्छ, भटमास पनि खान सक्नुहुन्छ। बिटरुटमा आइरन प्रशस्त पाइन्छ, साथै बिटरुटले रगतको मात्रा बढाउनुको साथै राता रक्तकोषलाई एकदमै छिटो रिकभर गरी शरीरमा अक्सिजनको सञ्चारमा एकदमै छिटो काम गर्न सक्छ, त्यसैले बिटरुट्स पनि एकदमै लाभकारी रहन्छ। रातो मासु विशेष गरी कलेजोमा एकदमै धेरै आइरन पाइन्छ, त्यसले पनि फाइदा गर्दछ। अन्डामा पनि भिटामिन र प्रशस्त प्रोटिनहरू पाइन्छ, त्यसले पनि एनिमियालाई हटाउन सहायता गर्दछ। टमाटर, अनार, स्याउमा पनि प्रशस्त आइरन पाइन्छ, यिनीहरूको दैनिक सेवन पनि लाभकारी रहन्छ। बदाम, पिस्ता, छकडा, किसमिसमा पनि प्रशस्त मात्रामा फलाम पाइन्छ, यिनीहरू पनि एकदमै फाइदाजनक रहन्छन्। त्यस्तै महमा म्याग्नेसियम र तामा पाइन्छ, जसले हेमोग्लोबिन बढाउन मुख्य भूमिका खेल्न सक्छ। महलाई बिहान बिहान कागती पानीसँग मिलाएर खाने गर्नाले पनि एनिमियाको समस्यामा एकदमै लाभकारी रहन्छ। त्यस्तै दर्शकबिन, खानामा प्रशस्त फलाम र भिटामिन सी पाइने खानाहरू तपाईँकोमा जे उपलब्ध छ त्यसलाई मिलाएर खान सक्नुहुन्छ। अब हेरौँ दर्शकबिन के खाना खान हुँदैन त। कफी, चिया जस्ता पेय पदार्थ खानासँग खाँदा शरीरलाई फलाम सोच्न बाधा पुर्याउँछन्, त्यसैले खानासँगै यस्ता पेय पदार्थहरू नपिउनु। क्याल्सियमयुक्त खाद्य पदार्थ, दुध, दही, पनिर र धेरै चिल्लो पदार्थले पनि आइरन शरीरलाई सोच्न बाधा पुर्याउँछन्। त्यस्तै रक्सी चुरोट पनि पिउनु हुँदैन अथवा एकदमै कम गर्नुपर्दछ। कसै कसैलाई कुनै खानाहरू पचाउन गाह्रो पर्दछ, त्यस्ता पचाउन गाह्रो पर्ने खानाहरू पनि खानु हुँदैन, किनकि पाचन प्रक्रिया बिग्रन गएर पनि एनिमिया साथै अरू विभिन्न खाले रोगहरू र समस्याहरू आउन सक्छ। दर्शकबिन, यी लगभग जानकारी थिए एनिमियाका बारेमा। जाँदा जाँदै यदि एनिमियालाई व्यवस्था गरेर यत्तिकै छोडिदिनुभयो भने तपाईँलाई अत्याधिक थकान महसुस हुने र दैनिक काम गर्न नै नसक्ने पार्न सक्छ। यदि गर्भवती महिला छन् र एनिमियालाई व्यवस्था भयो भने बच्चा समयभन्दा पहिला पूर्ण विकास नभई जन्मने साथै मर्न पनि सक्ने हुनसक्छ। यस्तै एनिमियाको कारण शरीरमा अक्सिजनको कमी हुने हुँदा त्यस्ता कमी पुरा गर्न मुटुको धड्कन बढी हुने गर्छ, फलस्वरूप मुटु सम्बन्धी अनेकौँ समस्या देखिन सक्छ। त्यस्तै एनिमियालाई अझै हेलचक्राई गर्दै गए ज्यानै पनि जान सक्छ। दर्शकबिन, एनिमियाको समस्याबारे यस छोटो जानकारीले तपाईँलाई साथै तपाईँको परिवारलाई पक्कै राहत पुर्याउनेछ आशा गर्छु। साथै आशा गर्छु कि तपाईँले च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब गरिसक्नुभयो। अर्को यस्तै यस्तै जानकारीमूलक भिडियोमा छिट्टै भेटौँला। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।